सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। आज म तपाईलाई यो भिडियोबाट चाहिँ रेसियो एनालाइसिसको प्रब्लमहरू कसरी सोल्भ गर्ने त त्यसका फर्मुलाहरू र एउटा प्रब्लम सोल्भ गरेर पनि देखाउने छु। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब के ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। फर्स्टमा हामी त्यसका केही इम्पोर्टेन्ट फर्मुलाहरू हेर्ने गर्छौँ। फर्स्ट फर्मुला भनेको हाम्रो करेन्ट रेसियोको फर्मुला हुन्छ। करेन्ट रेसियो भनेको करेन्ट एसेट बाई करेन्ट लायबिलिटी। यो चाहिँ हाम्रो लिक्विडिटी रेसियो भित्र पर्छ। लिक्विडिटी रेसियो भित्र पर्ने भनेको करेन्ट रेसियो र क्विक रेसियो हो। हामीलाई करेन्ट रेसियोको फर्मुला त थाहा भइहाल्यो। अब क्विक रेसियोको फर्मुला के हो भने क्विक एसेट बाई करेन्ट लायबिलिटी। क्विक रेसियोलाई हामी लिक्विड रेसियो अथवा एसिड टेस्ट रेसियो भनेर पनि बुझ्ने गर्छौँ। अब तपाईलाई क्वेसनमा डाइरेक्टली क्विक एसेट भनेर दिएको हुँदैन। तपाईले के गर्नुपर्छ, क्विक एसेट निकाल्नु पर्ने हुन्छ। क्विक एसेटको फर्मुला भनेको करेन्ट एसेटबाट यदि तपाईले इन्भेन्टरी र प्रिपेड एक्सपेन्सेसलाई हटाउनु भयो भने तपाईको क्विक एसेट आउने गर्छ। भनेपछि यसको फर्मुला के भयो भने क्विक एसेट इज इक्वल टु करेन्ट एसेट माइनस इन्भेन्टरी माइनस प्रिपेड एक्सपेन्सेस। क्विक एसेटलाई चाहिँ कहिलेकाहीँ लिक्विड एसेट पनि भन्ने गरिन्छ। यी भए हाम्रा लिक्विडिटी रेसियोहरू। अब अर्को आउँछ हाम्रो क्यापिटल स्ट्रक्चर रेसियो। क्यापिटल स्ट्रक्चर रेसियो भित्र पनि केही पर्ने गर्दछ। जस्तै त्यो भित्र पर्ने भनेका चाहिँ डेब्ट इक्विटी रेसियो, डेब्ट टु टोटल क्यापिटल रेसियो, अनि एभरेज कलेक्सन पिरियड, फिक्स्ड एसेट्स टर्नओभर रेसियो, क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो, टोटल एसेट्स टर्नओभर रेसियोहरू चाहिँ हाम्रो क्यापिटल स्ट्रक्चर रेसियो भित्र पर्ने गर्दछन्। अब डेब्ट इक्विटी रेसियोको फर्मुला के हो त भन्दाखेरि टोटल डेब्ट बाई सेयर होल्डर इक्विटी। अब तपाईलाई टोटल डेब्ट दिएको छ भने टोटल डेब्टै लेख्ने। यदि तपाईलाई लङ टर्म डेब्ट मात्रै दिएको छ भने यसको फर्मुला कस्तो हुन्छ भने लङ टर्म डेब्ट बाई सेयर होल्डर इक्विटी। अब तपाईलाई डाइरेक्टली सेयर होल्डर इक्विटी भनेर नदिएको पनि हुनसक्छ। तपाईले सेयर होल्डर इक्विटी निकाल्नु पनि पर्ने हुन्छ। त्यो चाहिँ कसरी निकाल्ने त भन्दाखेरि त्यसको पनि फर्मुला छ। त्यसको फर्मुला के भने सेयर क्यापिटल प्लस के रिजर्भ सरप्लस छ भने रिजर्भ सरप्लस पनि जोड्ने, रिटेन अर्निङ छ भने रिटेन अर्निङ पनि जोड्ने, र के घटाउने लास्टमा प्रिलिमिनरी एक्सपेन्सेसहरू केही छन् भने त्यसलाई चाहिँ घटाउनु पर्ने हुन्छ। हो त्यो सम्बन्धी चाहिँ मैले तपाईलाई प्रोब्लममा देखाइदिएको छु। प्रोब्लम गर्दै गएपछि तपाईँ त्यो कुरा मजाले बुझ्नुहुन्छ। अब अर्को हाम्रो क्यापिटल स्ट्रक्चर रेसियोमा पर्ने भनेको डेब्ट टु टोटल क्यापिटल रेसियो। हामी क्वेसन हेर्दै थाहा पाइहाल्छौँ। अघि डेब्ट टु इक्विटी रेसियो थियो भनेपछि डेब्ट बाई इक्विटी भन्ने कुरा बुझिहाल्यौँ। अब यहाँ छ डेब्ट टु टोटल क्यापिटल रेसियो भनेपछि हाम्रो टोटल डेब्ट बाई क्यापिटल इम्प्लोइड राख्नुपर्ने हुन्छ। क्वेसनले नै भनेको छ डेब्ट टु क्यापिटल भनेको डेब्ट बाई क्यापिटल। अब तपाईँलाई टोटल डेब्ट दिएको छ भने तपाईँको फर्मुला टोटल डेब्ट बाई क्यापिटल इम्प्लोइड हुन्छ। अब तपाईँलाई टोटल डेब्ट दिएको छैन भने तपाईँले लङ टर्म डेब्ट युज गरेर लङ टर्म डेब्ट बाई क्यापिटल इम्प्लोइड युज गर्नुपर्ने हुन्छ। टोटल डेब्ट भनेको लङ टर्म डेब्ट प्लस करेन्ट लायबिलिटिजलाई गऱ्यो भने तपाईँको टोटल डेब्ट आउने गर्छ। अब क्यापिटल इम्प्लोइड पनि डाइरेक्टली भनेर दिएको हुँदैन। तपाईँले क्यापिटल इम्प्लोइड निकाल्नुपर्ने हुन्छ। क्यापिटल इम्प्लोइड भनेको सेयर होल्डर फन्ड प्लस लङ टर्म डेब्ट गर्नुभयो भने तपाईँको क्यापिटल इम्प्लोइड आउने गर्दछ। अब अर्को भनेको डेब्टर टर्नओभर रेसियो। यदि तपाईँले क्रेडिट सेल्स र एभरेज डेब्टर दिएको छैन भने चाहिँ तपाईँले डेब्टर टर्नओभर रेसियो कसरी निकाल्ने त भन्दाखेरि टोटल सेल्स बाई क्लोजिङ डेब्टर्स गर्नुभयो भने तपाईँको डेब्टर टर्नओभर रेसियो निस्किने गर्छ। अब थर्डमा आउँछ हाम्रो एभरेज कलेक्सन पिरियड। वेन डेब्टर टर्नओभर रेसियो इज गिभन। यदि तपाईँलाई चाहिँ डेब्टर टर्नओभर रेसियो दिएको छ भने तपाईँ एभरेज कलेक्सन पिरियड कसरी निकाल्ने त भन्दाखेरि डेज इन अ इयर बाई डेब्टर टर्नओभर रेसियो। तपाईँलाई क्वेसनमा डेज इन अ इयर भनेर दिएको हुन्छ। 360 डे कहिले दिएको हुन्छ, कहिले 365 डे दिएको हुन्छ। यदि तपाईँलाई केही भनेको छैन भने तपाईँले 360 डे चाहिँ लिनुभयो भने तपाईँलाई प्रब्लम सोल्भ गर्न चाहिँ सजिलो हुन्छ। अब डेब्टर टर्नओभर रेसियोको फर्मुला मैले भनिहालेँ टोटल सेल्स बाई डेब्टर गर्नुभयो भने तपाईँको डेब्टर टोटल सेल्स बाई क्लोजिङ डेब्टर गर्नुभयो भने चाहिँ तपाईँको डेब्टर टर्नओभर रेसियो आउने गर्दछ। अब तपाईँलाई चाहिँ वेन एभरेज डेब्टर एन्ड क्रेडिट सेल्स आर गिभन। यदि तपाईँलाई एभरेज डेब्टर पनि दिएको छ, क्रेडिट सेल्स पनि दिएको छ भने त्यस्तो बेलामा चाहिँ तपाईँ एभरेज कलेक्सन पिरियड चाहिँ कसरी निकाल्ने त भन्दाखेरि डेज इन अ इयर मल्टिप्लाई बाई एभरेज डेब्टर बाई नेट क्रेडिट सेल्स गर्नुभयो भने चाहिँ तपाईँ एभरेज कलेक्सन पिरियड चाहिँ निकाल्न सक्नुहुन्छ।
अब यदि तपाईलाई एभरेज डेब्टर र क्रेडिट सेल्स दिएको छैन भने त्यो अवस्थामा चाहिँ तपाईँ एभरेज कलेक्सन पिरियड चाहिँ कसरी निकाल्न सक्नुहुन्छ त भन्दाखेरि डेज इन अ इयर मल्टिप्लाइड बाई क्लोजिङ डेब्टर बाई टोटल सेल्स गर्नुभयो भने तपाईँ यस्तो अवस्थामा चाहिँ एभरेज कलेक्सन पिरियड निकाल्न सक्नुहुन्छ। अब हाम्रो अर्को भनेको फिक्स एसेट टर्नओभर रेसियो। यदि तपाईलाई टर्नओभर रेसियो निकाल्न भनेको छ भने तपाईँ सोचिहाल्नुहोस् कि तपाईँको माथि नेट सेल्स आउने नै गर्छ। अब यहाँ हामीलाई फिक्स एसेट टर्नओभर रेसियो भन्यो भने नेट सेल्स त माथि आइहाल्यो बाई हामीले के निकाल्ने हो फिक्स एसेट निकाल्ने हो। त्यही भएर तपाईँले मुनि के राख्नुपर्छ नेट फिक्स एसेट। अब नेट फिक्स एसेट भनेको ग्रस फिक्स एसेट माइनस एकुमुलेटेड डेप्रिसिएसन, यानी तपाईँको फिक्स एसेटबाट तपाईँले डेप्रिसिएसन घटाउनु भयो भने तपाईँको नेट फिक्स एसेट आउने गर्छ। हो यसरी तपाईँ फिक्स एसेट टर्नओभर रेसियो निकाल्न सक्नुहुन्छ। अब टोटल एसेट टर्नओभर रेसियो भनेको अब टर्नओभर रेसियो भन्नासाथ नेट सेल्स आइहाल्यो, नेट सेल्स माथि आइहाल्यो बाई टोटल एसेट हो। त्यसरी चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ आफ्नो टोटल एसेट टर्नओभर रेसियो निकाल्न सक्नुहुन्छ। टोटल एसेट भनेको फिक्स एसेट प्लस करेन्ट एसेट प्लस इन्भेस्टमेन्ट हुन्छ। क्यापिटल स्ट्रक्चर रेसियोको लास्ट रेसियो भनेको क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो। टर्नओभर रेसियो आउनासाथ तपाईँको नेट सेल्स माथि आउने गर्छ। त्यही भएको कारणले गर्दाखेरि यसको फर्मुला हुन्छ नेट सेल्स बाई अनि क्यापिटल इम्प्लोइडको टर्नओभर निकाल्ने भएको कारणले गर्दा मुनि क्यापिटल इम्प्लोइड हो। त्यसरी चाहिँ यो फर्मुला बनेको हुन्छ नेट सेल्स बाई क्यापिटल इम्प्लोइड हो। यसरी चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो निकाल्न सक्नुहुन्छ। अब अर्को रेसियो भनेको प्रोफिटेबिलिटी रेसियो। अब यहाँ हाम्रो फर्स्ट भनेको ग्रस प्रोफिट मार्जिन निकाल्नु पर्ने छ। अब मार्जिन आउनासाथ तपाईँले नेट सेल्सलाई चाहिँ मुनि राख्नुपर्ने हुन्छ। अब यहाँ हामीले ग्रस प्रोफिट मार्जिन निकाल्ने भएको कारणले गर्दाखेरि ग्रस प्रोफिट बाई नेट सेल्स। अब मार्जिन भनेको हाम्रो केमा हुन्छ पर्सेन्टमा हुने भएको कारणले गर्दा मल्टिप्लाइड बाई 100 गरेर त्यसरी तपाईँ निकाल्न सक्नुहुन्छ। अब ग्रस प्रोफिट भनेको नेट सेल्स माइनस कस्ट अफ गुड सोल्ड भनेको ग्रस प्रोफिट हो। यदि तपाईँले ग्रस प्रोफिट डाइरेक्ट दिएको छैन भने तपाईँ नेट सेल्स माइनस कस्ट अफ गुड सोल्ड गरेर चाहिँ ग्रस प्रोफिट निकाल्न सक्नुहुन्छ। अब हाम्रो अर्को रेसियो भनेको नेट प्रोफिट मार्जिन। मार्जिन भन्नासाथ नेट सेल्स मुनि आइहाल्यो। अब नेट प्रोफिट मार्जिन निकाल्ने भएको कारणले गर्दाखेरि नेट प्रोफिट माथि आइहाल्यो भन्नाले नेट इन्कम आफ्टर ट्याक्स बाई नेट सेल्स इन्टु 100 भनेको यसको फर्मुला हो। अब हाम्रो अर्को रेसियो भनेको इन्ट्रेस्ट कभरेज रेसियो। इन्ट्रेस्ट कभरेज रेसियोको फर्मुला भनेको नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट इन ट्याक्स बाई इन्ट्रेस्ट गर्यो भने हाम्रो के आउँछ नेट कभरेज रेसियो आउने गर्दछ। जुन कुरा चाहिँ हामीले न्युमेरिकल सल्भ गर्दै जाँदाखेरि चाहिँ यी फर्मुलाहरू निकै इम्पोर्टेन्ट हुने गर्दछन्। अब अर्को फर्मुला भनेको अर्को रेसियो भनेको फिक्स्ड चार्जेस कभरेज रेसियो, जसको फर्मुला हो नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट इन ट्याक्स बाई फिक्स्ड चार्ज। यो गर्यौं भने हामी फिक्स्ड चार्ज कभरेज रेसियो चाहिँ निकाल्न सक्छौं। अब सी नम्बरमा छ हाम्रो टर्नओभर रेसियो। अब हामीलाई इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्न भनौं भने इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला भनेको कस्ट अफ गुड सोल्ड बाई एभरेज इन्भेन्ट्री। अब तपाईलाई क्वेशनमा एभरेज इन्भेन्ट्री नदिएको हुन सक्छ, हो त्यो एभरेज इन्भेन्टरी दिएन भने तपाईले बिगिनिङ इन्भेन्ट्री प्लस इन्डिङ इन्भेन्ट्री बाई 2 गर्नुभयो भने तपाई एभरेज इन्भेन्ट्री निकाल्न सक्नुहुन्छ। हो त्यसरी एभरेज इन्भेन्ट्री निकालेर तपाईले कस्ट अफ गुड सोल्ड बाई एभरेज इन्भेन्ट्री गरेर इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्न सक्नुहुन्छ। यदि तपाईलाई कस्ट अफ गुड सोल्ड दिएको छैन भने अब त्यस्तो अवस्थामा चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो कसरी निकाल्ने त भन्दाखेरि त्यस्तो अवस्थामा तपाईले सेल्स कस्ट अफ गुड सोल्डको ठाउँमा चाहिँ सेल्स राख्नुपर्ने हुन्छ। अब फर्मुला कस्तो भयो त भन्दाखेरि सेल्स बाई क्लोजिङ इन्भेन्ट्री। सेल्स बाई क्लोजिङ इन्भेन्ट्री गर्नुभयो भने इन्भेन्ट्री टर्नओभर रेसियो आउने गर्दछ। अब अर्को हामीले निकाल्नुपर्ने भनेको डेप्टर्स टर्नओभर रेसियो अथवा रिसिभेबल्स टर्नओभर रेसियो। डेप्टर्स टर्नओभर रेसियो भनेको नेट क्रेडिट सेल्स बाई एभरेज डेप्टर हो। त्यसको फर्मुला एभरेज डेप्टरको फर्मुला भनेको ओपनिङ डेप्टर प्लस क्लोजिङ डेप्टर बाई 2 हो। त्यसरी तपाईँ सुरुमा एभरेज डेप्टर निकाल्नुपर्छ। हो त्यो एभरेज डेप्टर निकालिसकेपछि तपाईँले यो फर्मुला युज गर्नुपर्ने हुन्छ, जुन फर्मुला हो नेट क्रेडिट सेल्स बाई एभरेज डेप्टर, जुन कुरा मैले तपाईँलाई स्क्रिनमा त्यहाँ देखाइदिइसकेको छु। अब अर्को रेसियो भनेको अपरेटिङ एक्सपेन्सेस रेसियो। अपरेटिङ एक्सपेन्सेस रेसियो भनेको अपरेटिङ एक्सपेन्सेस बाई नेट सेल्स इन्टु 100 गर्यौं भने हाम्रो यस्तो रेसियो आउने गर्दछ। रिटर्न ओन शेयर होल्डर इक्विटी। रिटर्न ओन शेयर होल्डर इक्विटी कसरी निकाल्ने त भन्दाखेरि त्यसको फर्मुला हो नेट इन्कम आफ्टर ट्याक्स बाई शेयर होल्डर इक्विटी इन्टु 100 हो। यसरी चाहिँ तपाईँ रिटर्न ओन शेयर होल्डर इक्विटी निकाल्न सक्नुहुन्छ। रिटर्न ओन कमन शेयर होल्डर इक्विटी भनेको कमन शेयर होल्डरलाई चाहिँ हामीले के गर्छौं डिभिडेन्ड दिएका हुन्छौं, त्यही भएकाले गर्दा प्रिफरेन्स डिभिडेन्ड हामीले त्यहाँबाट घटाउनु पर्ने हुन्छ र मुनि प्रिफरेन्स स्टक घटाउनु पर्ने हुन्छ।
भनेपछि नेट इन्कम आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड बाई सेयर होल्डर इक्विटी माइनस प्रिफरेन्स स्टक गरेर चाहिँ हामी रिटर्न अन कमन सेयर होल्डर इक्विटी निकाल्न सक्छौँ। अब आउँछ अर्को रेसियो रिटर्न अन एसेट। रिटर्न अन एसेट चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यसमा चाहिँ हामीले के गर्नुपर्छ, नेट इन्कम आफ्टर ट्याक्समा चाहिँ इन्ट्रेस्ट जोड्नुपर्छ, त्यसलाई चाहिँ टोटल एसेट्सले डिभाइड गर्नुपर्छ र 100ले मल्टिप्लाई गर्नुपर्छ। त्यस्तो गरेपछि हाम्रो रिटर्न अन एसेट आउँछ। त्यसको फर्मुला भयो नेट इन्कम आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट बाई टोटल एसेट इन्टु 100 गरेर चाहिँ हामी रिटर्न अन एसेट निकाल्न सक्छौँ। अब अर्को छ फर्मुला हाम्रो रिटर्न अन क्यापिटल इम्प्लोइड। क्यापिटल इम्प्लोइडको चाहिँ रिटर्न हामी कसरी निकाल्न सक्छौँ त भन्दाखेरि नेट इन्कम आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट बाई क्यापिटल इम्प्लोइड इन्टु 100 गऱ्यौँ भने हामी यसरी रिटर्न अन क्यापिटल इम्प्लोइड निकाल्न सक्छौँ। अब आउँछ हाम्रो अर्को रेसियो अर्निङ इभ्यालुएसन रेसियो। अर्निङ इभ्यालुएसन रेसियोमा हाम्रो 7वटा रेसियोहरू पर्ने गर्छन्। त्योमध्ये फर्स्ट रेसियो भनेको अर्निङ पर सेयर। हामी अब अर्निङ पर सेयर कसरी निकाल्न सक्छौँ त भन्दाखेरि अर्निङ पर सेयर भनेको एउटा सेयरले चाहिँ कति कमाउँछ त भन्ने कुरा हो। हामी नेट इन्कम आफ्टर ट्याक्सलाई चाहिँ हामी डिभिडेन्ड दिने घटाइसकेपछि चाहिँ कतिजना सेयर होल्डर चाहिँ आउटस्ट्यान्डिङ छन् त, हो त्यो सेयर होल्डरलाई चाहिँ डिभाइड गऱ्यौँ भने हाम्रो अर्निङ पर सेयर आउने गर्दछ। यानी यसको फर्मुला भनेको नेट इन्कम आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड बाई नम्बर अफ इक्विटी सेयर आउटस्ट्यान्डिङ, हो त्यो गर्यो भने हाम्रो के आउँछ, अर्निङ पर सेयर आउने गर्दछ। दोस्रो नम्बरमा आउँछ हाम्रो डिभिडेन्ड पर सेयर। डिभिडेन्ड पर सेयर भनेको टोटल डिभिडेन्ड बाई नम्बर अफ इक्विटी सेयर होल्डर आउटस्ट्यान्डिङ, हो त्यो गर्यो भने हाम्रो डिभिडेन्ड पर सेयर आउँछ। यसको फर्मुला भनेको डिभिडेन्ड पेड टु द सेयर होल्डर्स बाई नम्बर अफ इक्विटी सेयर होल्डर आउटस्ट्यान्डिङ। अब थर्ड नम्बरमा छ हाम्रो डिभिडेन्ड यील्ड रेसियो भनेको डिभिडेन्ड पर सेयर बाई मार्केट प्राइस पर सेयर इन्टु 100 गऱ्यौँ भने हाम्रो डिभिडेन्ड यील्ड रेसियो आउने गर्दछ। डिभिडेन्ड पे आउट रेसियो भनेको डिभिडेन्ड पर सेयर बाई अर्निङ पर सेयर इन्टु 100 गऱ्यौँ भने डिभिडेन्ड पे आउट रेसियो आउँछ। अब फिफ्थ नम्बरमा छ अर्निङ यील्ड रेसियो भनेको अर्निङ पर सेयर बाई मार्केट प्राइस पर सेयर इन्टु 100 गऱ्यौँ भने अर्निङ यील्ड रेसियो आउने गर्दछ। प्राइज अर्निङ रेसियो भनेको मार्केट प्राइस पर सेयर बाई अर्निङ पर सेयर इन्टु 100 गऱ्यौँ भने प्राइज अर्निङ रेसियो आउने गर्दछ। अनि अर्को लास्ट फर्मुला भनेको अर्निङ पावर रेसियो, त्यो भनेको नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स बाई टोटल एसेट्स इन्टु 100 गऱ्यौँ भने अर्निङ पावर रेसियो हामी निकाल्न सक्छौँ। त्यस्तै अन्य केही फर्मुलाहरू छन् भने अब हामी न्युमेरिकल प्रोब्लम सोल्भ गर्दै गएपछि त्यहाँ फर्मुला आउँछ, तपाईँले त्यहीँबाट त फर्मुला हेरेर टिप्न पनि सक्नुहुन्छ। ल अब हामी चाहिँ अब एउटा न्युमेरिकल प्रोब्लम जुन चाहिँ हाम्रो मोडल क्वेसन बीमा चाहिँ 15 मार्क्सको क्वेसनमा आएको छ, हो त्यो प्रोब्लम चाहिँ आज हामी यहाँ सोल्भ गर्दैछौँ। यहाँ चाहिँ हामीलाई एबिसी कम्पनीको चाहिँ प्रॉफिट एन्ड लस एकाउन्ट दिएको छ, कहिलेको 2020 को दिएको छ र हामीलाई ब्यालेन्स सिट चाहिँ 2 वर्षको यानी 2019 को र 2020 को दिएको छ। हो अब यहीलाई हेरेर चाहिँ हामीले के निकाल्नु पर्ने छ यहाँ भनेको हाम्रो रिक्वायरमेन्ट छ करेन्ट रेसियो, क्विक रेसियो, डेब्ट इक्विटी रेसियो, करेन्ट रेसियो, डेब्ट टु टोटल क्यापिटल रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियो, टोटल एसेट टर्नओभर रेसियो, हो यस्तै चाहिँ हामीले फाइन्ड गर्नुपर्ने छ। हाम्रो फर्स्ट रिक्वायरमेन्ट भनेको करेन्ट रेसियो हो। तपाईँले सम्झिनु पर्ने हुन्छ करेन्ट रेसियोको फर्मुला भनेको करेन्ट एसेट बाई करेन्ट लायबिलिटी हो। अब हामीले यसरी ब्यालेन्स सिटमा हेऱ्यौँ भने यहाँ हामीलाई करेन्ट एसेट र करेन्ट लायबिलिटी छुट्याएर राखेको छैन। हामीले के गर्नुपर्छ, त्यसलाई छुट्याउनु पर्ने हुन्छ, यानी अब हामीले वर्किङ नोट गर्नुपर्ने हुन्छ। हाम्रो करेन्ट एसेटहरू भनेका क्यास, एकाउन्ट रिसिभेबल्स, बिल्स रिसिभेबल्स, इन्भेन्ट्रीहरू भयो, क्यास एट ब्याङ्कहरू भयो, हो यस्तो चाहिँ हाम्रो के हुन्छ, करेन्ट एसेट हुने गर्दछ। अब हामी सुरुमा हेर्नुपर्छ करेन्ट एसेट कुन कुन छ त हामीसँग भन्दाखेरि अब हामीसँग करेन्ट एसेट भनेको यहाँ 3टा देख्छु म, एउटा इन्भेन्टरी छ, अर्को एकाउन्ट रिसिभेबल छ र अर्को क्यास छ। भनेपछि हाम्रो अब करेन्ट एसेट्स भनेको कम्बिनेसन अफ 3, यानी हामीले 3टालाई जोड्यौँ भने हाम्रो के आउँछ, टोटल करेन्ट एसेट आउने गर्दछ। अब त्यो हामी वर्किङ नोटमा गएर के गर्छौँ, हामी करेन्ट एसेट्सलाई निकाल्छौँ। यसरी हामी करेन्ट एसेट निकाल्छौँ जुन हाम्रो आउँछ 2,90,000 रुपिस। अब हामीले के गर्नुपर्छ, करेन्ट लायबिलिटी पनि खोज्नुपर्ने हुन्छ। करेन्ट लायबिलिटिज भनेको एकाउन्ट पेएबल्स, बिल्स पेएबल्स, ब्याङ्क ओभरड्राफ्टहरू, हो यस्तो चाहिँ के हुन्छ, हाम्रो करेन्ट लायबिलिटिजमा पर्ने गर्दछ। अब यसरी हामी ब्यालेन्स सिटमा हेर्ने हो भने हामीलाई यहाँ 2टा मात्रै के दिएको छ, करेन्ट लायबिलिटी दिएको देखिन्छ, एउटा एकाउन्ट पेएबल र अर्को ब्याङ्क ओभरड्राफ्ट। अब हामीले त्यो 2टालाई जोड्यौँ भने के हुन्छ, हाम्रो टोटल करेन्ट लायबिलिटी आउँछ। भनेपछि अब हामी सजिलैसँग करेन्ट रेसियो निकाल्न सक्छौँ, किनकि हामीसँग करेन्ट एसेट्स पनि निकालिसक्यौँ र करेन्ट लायबिलिटी पनि निकालिसक्यौँ। अब त्यति एकाउन्ट पेएबल र ब्याङ्क ओभरड्राफ्ट जोडिसकेपछि हाम्रो करेन्ट लायबिलिटी आउँछ 4 लाख रुपियाँ। अब हामी करेन्ट
रेसियो, अब हामी करेन्ट रेसियो सजिलै निकाल्न सक्छौँ। करेन्ट रेसियो भनेको करेन्ट एसेट बाई करेन्ट लायबिलिटी, यानि 2,90,000 बाई 4 लाख रुपियाँ, जुन आउँछ हाम्रो 0.725। तपाईँ 0.725 मात्रै लेखेर पनि छोड्न सक्नुहुन्छ, अथवा 0.725:1 दिएर पनि तपाईँ त्यहाँ मैले लेखे जस्तै लेखेर छोड्न पनि सक्नुहुन्छ। यति गरेपछि हाम्रो के हो, करेन्ट रेसियो निस्कियो। अब दोस्रो रिक्वायरमेन्ट भनेको हाम्रो क्विक रेसियो निकाल्नु पर्नेछ। मैले अघि तपाईँलाई फर्मुला भनिसकेको थिएँ, क्विक रेसियो भनेको क्विक एसेट बाई करेन्ट लायबिलिटी। अब क्विक एसेट तपाईँलाई त्यहाँ दिएको हुँदैन, तपाईँले क्विक एसेट निकाल्नु पर्ने हुन्छ। मैले अघि नै क्विक एसेटको फर्मुला तपाईँहरूलाई भनेको थिएँ, करेन्ट एसेट माइनस इन्भेन्ट्रिज माइनस प्रिपेड एक्सपेन्सेस गर्नुभयो भने तपाईँको क्विक एसेट आउने गर्दछ। अब हामीले अघि नै करेन्ट एसेट त निकालिसक्यौँ, अब हामीले हेर्नुपर्ने हुन्छ हामीसँग इन्भेन्ट्रिज र प्रिपेड एक्सपेन्सेसमा के छ त हामीलाई दिएको। हामीलाई यहाँ इन्भेन्टरिज दिएको रहेछ। के गर्नुपर्छ भने त्यहाँबाट इन्भेन्टरिज घटाउनु पर्ने हुन्छ, यानि 2,90,000बाट 1 लाख रुपियाँ घटायौँ भने हाम्रो आउँछ 1,90,000 रुपियाँ। भनेपछि हाम्रो 1,90,000 रुपियाँ के भयो, क्विक एसेट भयो। हामीले करेन्ट ल्याबिलिटी त अघि नै निकालिसकेको छौँ। अब हामी फर्मुला लाउनु पर्ने हुन्छ क्विक रेसियो निकाल्नको लागि। भनेको फर्मुला भनेको क्विक एसेट बाई करेन्ट ल्याबिलिटिज भनेको 1,90,000 बाई 4 लाख रुपियाँ, जुन भनेको हाम्रो 0.475 आउँछ। तपाईँ 0.475 त्यतिकै पनि छोड्न सक्नुहुन्छ, अथवा त्यसलाई 1:1 गरेर मैले लेखे जसरी लेख्न पनि सक्नुहुन्छ। यति गरेपछि हाम्रो क्विक रेसियो पनि निस्कियो। अब यति गरेपछि हाम्रो क्विक रेसियो पनि निस्कियो। अब हाम्रो थर्ड रिक्वायरमेन्ट के छ त भन्दाखेरि, थर्ड रिक्वायरमेन्ट भनेको डेब्ट टु टोटल क्यापिटल रेसियो। अब यसको फर्मुला हुन्छ लङ टर्म डेब्ट बाई टोटल क्यापिटल इन्टु 100। अब तपाईँलाई यहाँ आफ्नो टोटल क्यापिटल कति हो भन्ने कुरा थाहा छैन। अब तपाईँले के गर्नुपर्छ, टोटल क्यापिटल निकाल्नु पर्ने हुन्छ। अब टोटल क्यापिटलको फर्मुला भनेको सेयर होल्डर इक्विटी प्लस लङ टर्म डेब्ट हो। अब तपाईँलाई तपाईँको लङ टर्म डेब्ट त थाहा छँदैछ, तपाईँले त्यो कुरा चाहिँ ब्यालेन्स सिटमा दिएकै छ। अब तपाईँलाई सेयर होल्डर इक्विटी दिएको छैन। अब तपाईँले के गर्नुपर्छ, सेयर होल्डर इक्विटी निकाल्नु पर्ने हुन्छ। अब सेयर होल्डर इक्विटीको फर्मुला मैले अघि तपाईँलाई भनिसकेको थिएँ। सेयर होल्डर इक्विटीको फर्मुला भनेको सेयर क्यापिटल प्लस सेयर प्रिमियमहरू छ भने सेयर प्रिमियम प्लस क्यापिटल रिजर्भ प्लस रिटेन अर्निङ माइनस प्रिलिमिनरी एक्सपेन्सेसहरू छ भने प्रिलिमिनरी एक्सपेन्सेसलाई तपाईँले के गर्नुपर्छ, घटाउनु पर्ने हुन्छ। तपाईँले अब यो निकाल्दाखेरि चाहिँ अलिक करेन्ट डाटा हाल्नुपर्छ। तपाईँलाई अब सेयर क्यापिटल त्यहाँ दिएको छ 15 लाख रुपियाँ, सेयर प्रिमियम दिएको छ 1,50,000 रुपियाँ, जेनरल रिजर्भमा तपाईँको छ 60,000 रुपियाँ, तपाईँको रिटेन अर्निङ छ 2,90,000 रुपियाँ, तपाईँको प्रिलिमिनरी एक्सपेन्सेस छ 10,000 रुपियाँ हो। 10,000 रुपियाँ तपाईँ त्यहाँबाट घटाउनु पर्छ। यति गरिसकेपछि तपाईँको आउँछ 19,90,000 रुपियाँ हो। त्यो कुरा चाहिँ तपाईँले टोटल क्यापिटल झिक्दाखेरि हाल्नुपर्छ। टोटल क्यापिटलको फर्मुला छ सेयर होल्डर इक्विटी प्लस लङ टर्म डेब्ट। अब तपाईँको सेयर होल्डर इक्विटी आइगयो 19,90,000 रुपियाँ प्लस तपाईँको लङ टर्म डेब्ट जुन चाहिँ तपाईँको ल्याबिलिटीमा दिएको छ ब्यालेन्स सिटको हो, त्यो चाहिँ लिएर हाल्नुपर्छ 1 लाख रुपियाँ। त्यो हुन्छ तपाईँको 20,90,000 रुपियाँ। यसरी तपाईँको के आउँछ, टोटल क्यापिटल आउँछ। अब हाम्रो डेब्ट टु टोटल क्यापिटल रेसियोमा हाल्नुपर्ने सबै रिक्वायरमेन्ट भेटिसक्यो। लङ टर्म डेब्ट पनि आइसक्यो, टोटल क्यापिटल पनि आइसक्यो। अब त्यो फर्मुला एप्लाई गर्ने, त्यो फर्मुला भनेको लङ टर्म डेब्ट बाई टोटल क्यापिटल इन्टु 100 हो। भनेको 1 लाख बाई 20,90,000 रुपियाँ इन्टु 100, जुन भनेको 0.0478 हो, जसलाई तपाईँले 100ले मल्टिप्लाई गरेर पर्सेन्टेजमा लान सक्नुहुन्छ, जुन भनेको हाम्रो 4.78%, जुन चाहिँ हो हाम्रो 4.78%। यसरी तपाईँ डेब्ट टु टोटल क्यापिटल रेसियो निकाल्न सक्नुहुन्छ। अब हाम्रो फोर्थ रिक्वायरमेन्ट छ इन्भेन्टरी टर्नओभर रेसियो। अब इन्भेन्टरी टर्नओभर रेसियोको फर्मुला भनेको कस्ट अफ गुड सोल्ड बाई एभरेज इन्भेन्टरी, जुन अघि मैले तपाईँलाई फर्मुला भन्दा भनिसकेको थिएँ। अब कस्ट अफ गुड सोल्ड त हामीलाई त्यहाँ प्रॉफिट एन्ड लस एकाउन्टमा दिएकै छ, जुन छ हाम्रो 9 लाख रुपियाँ। अब एभरेज इन्भेन्टरी तपाईँले निकाल्नु पर्ने हुन्छ। एभरेज इन्भेन्टरीको फर्मुला भनेको ओपनिङ इन्भेन्टरी प्लस क्लोजिङ इन्भेन्टरी बाई 2। ओपनिङ इन्भेन्टरी भनेको अहिलेको ओपनिङ इन्भेन्टरी भनेको पुरानो इन्भेन्टरी, जस्तै 2019मा भएको इन्भेन्टरी, र क्लोजिङ इन्भेन्टरी भनेको अहिले 2020 को इन्भेन्टरी। तपाईँ त्यो इन्भेन्टरीमा देख्न सक्नुहुन्छ ओपनिङ भनेको 50,000 रुपियाँ, क्लोजिङ इन्भेन्टरीमा तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ 2019मा 50,000 छ, 2020मा 1 लाख रुपियाँ छ। अब ओपनिङ भनेको 50,000 रुपियाँ भयो, क्लोजिङ भनेको 1 लाख रुपियाँ भयो। अब यसको फर्मुला तपाईँले हाल्नुपर्ने हुन्छ। फर्मुला भनेको ओपनिङ इन्भेन्टरी प्लस क्लोजिङ इन्भेन्टरी बाई 2।
यानी 50,000 प्लस 1 लाख भनेको 1,50,000 बाई 2 भनेको 1,50,000 बाई 2 1,50,000 बाई 2 भनेको 75,000 रुपियाँ तपाईँको के आयो एभरेज इन्भेन्टरी आयो। अब तपाईँको कस्ट अफ गुड्स सोल्ड पनि छँदैछ, एभरेज इन्भेन्टरी पनि छँदैछ। अब त्यसलाई तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ, यानी कस्ट अफ गुड्स सोल्ड बाई इन्भेन्टरी, कस्ट अफ गुड्स सोल्ड बाई एभरेज इन्भेन्टरी भनेको 9 लाख बाई 75,000 जुन आउँछ 12 टाइम। कस्तो कस्तोमा टाइम्स लेख्ने, कस्तो कस्तोमा पर्सेन्ट लेख्ने कुरा चाहिँ मैले अहिलेको फर्मुलामा देखाइदिएको छु। त्यो फर्मुला अनुसार चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। अब हाम्रो 5th रिक्वायरमेन्ट भनेको टोटल एसेट टर्नओभर रेसियो। टोटल एसेट टर्नओभर रेसियोको फर्मुला भनेको सेल्स रेभेन्यू बाई टोटल टेन्जेबल एसेट। अब तपाईँलाई त प्रफिट एन्ड लसमा त सेल्स रेभेन्यू दिएकै छ। अब तपाईँलाई के थाहा छैन, टोटल टेन्जेबल एसेट कति हो त भन्ने कुरा थाहा छैन। टोटल टेन्जेबल एसेट्सको फर्मुला भनेको टोटल एसेट्स माइनस प्रिलिमिनरी एक्सपेन्सेस। तपाईँको टोटल एसेट्स तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ 25 लाख रुपियाँ छँदैछ र तपाईँको प्रिलिमिनरी एक्सपेन्सेस भनेको त्यहाँ एसेट्सको साइडमा देखाइदिएको छ। हो त्यो प्रिलिमिनरी एक्सपेन्सेस चाहिँ यदि तपाईँले टोटल एसेट्सबाट घटाउनु भयो भने तपाईँको टोटल टेन्जेबल एसेट्सहरू आउँछ। त्यो भनेको 24,90,000 रुपियाँ। अब तपाईँलाई चाहिने रिक्वायरमेन्ट त तपाईँले सबै पाइसक्नुभयो, तपाईँसँग सेल्स रेभेन्यू पनि छ, टोटल टेन्जेबल एसेट्स पनि छ। अब यो फर्मुला एप्लाई गरिदिने, यानी सेल्स रेभेन्यू बाई टोटल टेन्जेबल एसेट्स भनेको 15 लाख बाई 24,90,000 रुपियाँ जुन भनेको 0.6 टाइम्स हो। अब हाम्रो 6th रिक्वायरमेन्ट भनेको नेट प्रॉफिट रेशियो। नेट प्रॉफिट रेशियोको फर्मुला भनेको नेट प्रॉफिट आफ्टर ट्याक्स बाई सेल्स रेभेन्यू इन्टु 100 हो। तपाईँलाई यो सबै रिक्वायरमेन्ट दिएकै छ, तपाईँलाई नेट प्रॉफिट आफ्टर ट्याक्स पनि थाहा छँदैछ, सेल्स रेभेन्यू पनि थाहा छँदैछ। हो त्यो थाहा भइसकेपछि अब तपाईँले फर्मुला एप्लाई गर्ने हो जसको आउँछ 9.33%, जुन कुरा मैले तपाईँलाई त्यहाँ गरेर देखाइदिइसकेको छु। अब हाम्रो 7th रिक्वायरमेन्ट भनेको रिटर्न अन इक्विटी। रिटर्न अन इक्विटीको फर्मुला भनेको नेट प्रॉफिट आफ्टर ट्याक्स डिभाइड बाई सेयर होल्डर इक्विटी डिभाइड बाई 100 गऱ्यो भने हाम्रो के आउँछ रिटर्न अन इक्विटी आउँछ। अघि नै हामीले सेयर होल्डर इक्विटी निकालिसकेको छौँ जुन हाम्रो थियो 19,90,000 रुपियाँ। अब हामीलाई सबै रिक्वायरमेन्ट थाहा छँदैछ। अब हामीले के गर्ने फर्मुला एप्लाई गर्ने, यानी 1,40,000 डिभाइड बाई 19,90,000 रुपियाँ गर्ने। हो त्यो गर्दाखेरि आउँछ हाम्रो 0.07 अनि त्यसलाई के गर्ने इन्टु 100, 100ले मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ पर्सेन्टमा आउँछ जुन हाम्रो 7.4%। हो यसरी हामी रिटर्न अन इक्विटी निकाल्न सक्छौँ। अब हाम्रो अर्को रिक्वायरमेन्ट भनेको रिटर्न अन इन्भेस्टमेन्ट फाइन्ड गर्नुपर्ने छ। रिटर्न अन इन्भेस्टमेन्टको फर्मुला भनेको नेट प्रॉफिट आफ्टर ट्याक्स बाई टोटल टेन्जेबल एसेट इन्टु 100। अघि नै हामीले टोटल टेन्जेबल एसेट निकालिसक्यौँ। टोटल टेन्जेबल एसेट्सको फर्मुला टोटल एसेट माइनस प्रिलिमिनरी एक्सपेन्सेस हो। त्यसरी नै अघि नै हामीले भ्यालु 24,90,000 रुपियाँ निकालिसकेका छौँ। अब हामी यो फर्मुला एप्लाई गर्छौँ। नेट प्रॉफिट आफ्टर ट्याक्स हामीलाई प्रॉफिट एन्ड लसमा दिएकै छ त्यहाँ 1,40,000 रुपियाँ, त्यो डिभाइड बाई 24,90,000 रुपियाँ गर्ने। त्यो गर्दा आउँछ हाम्रो 0.056। अब त्यसलाई हामीले 100ले मल्टिप्लाई गरेपछि के हुन्छ त्यो पर्सेन्टमा जान्छ, यानी 0.056 इन्टु 100 भनेको 5.6%। हो यसरी हामी रिटर्न अन इन्भेस्टमेन्ट निकाल्न सक्छौँ। अब हाम्रो अर्को रिक्वायरमेन्ट भनेको इन्ट्रेस्ट कभरेज रेसियो यानी आइसिआर, जसको फर्मुला के हो भने नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स बाई इन्ट्रेस्ट पेड। अब हामीले के गर्नुपर्छ नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स निकाल्नुपर्ने छ। हामीलाई यहाँ नेट प्रॉफिट आफ्टर ट्याक्स दिएको छ। अब हामीलाई यहाँ के दिएको छ नेट प्रॉफिट दिएको छ। हाम्रो नेट प्रॉफिट भनेको 1,40,000 रुपियाँ। अब हाम्रो रिक्वायरमेन्ट भनेको ट्याक्स अथवा इन्ट्रेस्ट तिर्नुभन्दा अगाडि चाहिँ हाम्रो नेट प्रॉफिट चाहिँ कति हुन्थ्यो त, हामीले त्यो नतिर्नु परेको भए हाम्रो कति हुन्थ्यो त भन्ने हुन्थ्यो। हामीले त अघि नै इन्ट्रेस्ट पेड घटाइसकेका छौँ। अब इन्ट्रेस्ट पेड हामीले त घटाउन पाइनौँ नि त यहाँ। अब हामीले के गर्नुपर्छ इन्ट्रेस्टलाई जोड्नुपर्छ र ट्याक्सलाई जोड्नुपर्ने हुन्छ। यहाँ हामीलाई केही पनि ट्याक्स दिएको छैन, तर इन्ट्रेस्ट पेड भनेर अघि नै हामीले 10,000 रुपियाँ घटाइसकेको छौँ। अघि नै 10,000 रुपियाँ घटाइसकेको छ हामीले दिएको प्रॉफिट एन्ड लस एकाउन्टमा। अब हामीले के गर्नुपर्छ 10,000 रुपियाँ जोड्नुपर्छ, किनकि अब हाम्रो त यो इन्ट्रेस्ट तिर्नुभन्दा अगाडिको एमाउन्ट फाइन्ड गर्नुपर्ने हो नेट प्रॉफिट। त्यही भएको कारणले गर्दा 10,000लाई हामीले जोड्नुपर्ने हुन्छ। भनेको 1,40,000 प्लस 10,000 रुपियाँ भनेको हाम्रो 1,50,000 रुपियाँ हो। यसरी चाहिँ नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स चाहिँ हामी के गर्छौँ निकाल्न सक्छौँ। अब हामीलाई के भयो नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स पनि थाहा भइहाल्यो। अब हामीलाई इन्ट्रेस्ट पेड पनि थाहा छँदैछ। अब त्यसको फर्मुला भनेको नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स बाई इन्ट्रेस्ट पेड जुन भनेको 1,50,000 डिभाइड बाई 10,000 जुन भनेको 15 टाइम्स हुन्छ। यसरी हामी इन्ट्रेस्ट कभरेज रेसियो पनि निकाल्न सक्छौँ। अब हाम्रो
लास्ट रिक्वायरमेन्ट भनेको एकाउन्ट रिसिभेबल टर्नओभर रेसियो। यसको फर्मुला भनेको क्रेडिट सेल्स बाई एभरेज रिसिभेबल्स। त्यहाँ हामीलाई स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लसमा सेपरेट छुट्याएर त्यहाँ तपाईँलाई सेल्स रेभेन्यूमा 8 लाख चाहिँ हाम्रो क्रेडिट सेल्स भनेर देखाइदिइसकेको छ। हो त्यो क्रेडिट सेल्स चाहिँ हामीले यहाँ ल्याएर युज गर्नुपर्ने हुन्छ। अब हामीले निकाल्नुपर्ने भयो एभरेज रिसिभेबल्स। एभरेज रिसिभेबल्स भनेको ओपनिङ एकाउन्ट रिसिभेबल्स प्लस क्लोजिङ एकाउन्ट रिसिभेबल्स बाई 2। यानी हाम्रो ओपनिङ एकाउन्ट रिसिभेबल्स भनेको 2,35,000 रुपियाँ छ र हाम्रो क्लोजिङ एकाउन्ट रिसिभेबल्स भनेको 90,000 रुपियाँ छ। हो त्यो दुईटालाई जोड्ने र त्यसलाई डिभाइड बाई 2 गरेपछि हाम्रो के आउँछ एभरेज रिसिभेबल्स आउँछ, जुन हो हाम्रो 1,62,500 रुपियाँ। अब हामीलाई क्रेडिट सेल्स पनि थाहा भइहाल्यो, एभरेज रिसिभेबल्स पनि थाहा भइहाल्यो। अब हामी के गर्छौँ यो फर्मुला युज गरेर चाहिँ के गर्न सक्छौँ एभरेज रिसिभेबल टर्नओभर रेसियो निकाल्न सक्छौँ, जुन हो हाम्रो 8 लाख डिभाइड बाई 1,62,500 रुपियाँ, जसको एन्सर आउँछ 4.92 टाइम्स। हो यसरी हामी सजिलैसँग रेसियो एनालाइसिसका प्रब्लमहरू फर्मुला युज गरेर गर्न सक्छौँ।